बेलामा पनि हामीले खासै यो थाहा पनि गरेको गरेन हामीले हामीलाई थाहा थिएन नि त यो कर्सियानी भन्ने रहेछ जस्तो गाइज ब्लू लेक लुकआउट भन्ने ठाउँ हो एकदमै निलो पानी छ यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरूले यस्तो छ हामी चाहिँ त्यहाँ झरेर पनि देखाउने छु मैले चाहिँ यहाँबाट यसो गाडीबाट देखाएको हो यस्तो छ ब्लू लेक लुकआउट हो यो ठाउँ चाहिँ दिल्लीले ताल हेर्नुहोस् त कति रमाइलो भयो ज्वालामुखी विस्फोटनबाट बनेको ताल्यो लेकताल यो चाहिँ ब्लू लेक लुकआउट भन्ने ठाउँ हो यहाँबाट चाहिँ हजुरहरूले निलो समुद्रको पानी देख्न सक्नुहुन्छ समुद्रको पनि होइन होला यो लेकै हो एकदमै निलो छ यस्तो छ जानु के हजुर अनि फेरि फर्स्ट आउनु नि कस्तो साह्रो हो फर्स्ट आएको नि हेर्न है कति राम्रो कि यो जमिनमा यो हुने रहेछ अब यहाँ हेर्नु अब यो फाँडे खाने रे अब यो काट्यो यहाँ रोप्छ फेरि ती काट्यो त्यसलाई फाँड्यो होइन ऊ त्यहाँ देख्नुभयो नि हुर्काउला देख्नुभयो नि अब त्यहीबाट पर्छ अब 1 वर्षपछि ठ्याक्क पानीको कस्तो हुन्छ ठ्याक्क पोर्टल्यान्ड आइपुग्यौँ पोर्टल्यान्ड भिक्टोरियाको पोर्टल्यान्ड भिक्टोरियाको हामी त्यहाँ झर्छौँ अनि 2-4 वटा फोटो खिच्छौँ अनि त्यसपछि फेरि हामी गाडीमा चढेर जान्छौँ तिरतिरै जाने होला हामी है कान्छीमा यस्तै बुढो र बाबु पछाडि अगाडि पछाडि भइरहेका छौँ हामी समुद्रको छेउमा आइपुग्यौँ हजुरहरूलाई अब समुद्रको दृश्य देखाउँदैछौँ हेरिदिनु होला
कति राम्रो दृश्य रहेछ, समुद्र, पानी जहाजहरू, रमाइलो ठाउँ रहेछ। हामी यहाँ घुम्दैछौँ। हाम्रो बुढो र कान्छो छोरो अगाडि हिँड्दै हुनुहुन्छ। हामी कान्छी यतातिर अस्तव्यस्त छन्, हामीलाई हेरेर बसिराखेकी छन्, रमाएकी छन्। हामीसँग हिँड्न पाउँदा खुसी छन्। मलाई पनि धेरै खुसी लाग्यो। एपोस्टल आइपुग्न लागिसकेको छौँ। यो चाहिँ मेलबोर्नमा पर्छ। मेलबोर्नमा होइन, भिक्टोरियामा पर्छ। गाइज हामी चाहिँ टुवेल एपोस्टल आइसकेको छौँ। जाडो भएर यहाँ हेर्न सक्नुहुन्छ है, लुगा फरफराएर यस्तो छ हाल। यो फेसन सेसन सबै गयो, गोलीमारा भयो। जसो लुगा भेट्ने चाहिँ लागिएको छ। रमाइलो छ, हिँड्दैछौँ। एकदमै भिड भएको हुनाले चाहिँ हामी अलिकति परैबाट हिँड्नु पऱ्यो, किनकि पार्किङ नै पाएन नजिकै। त्यही भएर जरो वाक पनि भयो। त्यहाँनिर देखाउँछु टुवेल एपोस्टल कस्तो छ, किन मान्छेहरू त्यति धेरै आउँदो रहेछ नि त। माइ गड, झिङ्गा हेर्नु पछाडि। समुद्रले खियाएर पल्टाउन नसकेका टापुहरू रहेछन्, त्यही नै हेरेर फर्काउँदैछौँ हामी। हेलिकप्टर बस्दैछ, ऊ प्लेन गर्दैछ, गाडीहरू
जस्तै खान भ्यू त्यस्तै छ हामी समुद्र फर्काउँदैछौँ हेर्नुहोस् त धुलो कति देखा हामी मेलोन आइपुग्यौँ लगभग 13 घन्टाको ड्राइभिङ बाबुले गरेर लिएर आए हामी मेलोनमा अब होटेलतिर लाग्दैछौँ बाटो धेरै चाक्लो रहेछ रोडहरू राम्रो सफा रहेछ राम्रो रमाइलो लाग्यो बस्ने होटल आइसक्यौँ आज हामी चाहिँ अब 3 दिनको लागि यही होटलमा बस्नेछौँ यस्तो छ यो चाहिँ किचन हो यहाँ चाहिँ हल छ ड्याडी मम्मी चाहिँ थका लागेर बसिसक्नु भइसक्यो अनि यो चाहिँ एउटा बेडरुम यो चाहिँ ड्याडी र मम्मीको भ्यू हेर्न सक्नुहुन्छ कति राम्रो देखिने रहेछ यहाँबाट यो चाहिँ बाल्कनी भइहाल्यो र यहाँबाट हजुरहरूले भ्यू पनि देख्न सक्नुहुन्छ मेलबर्नको